अन्तिम मेरो कुरा भनेको हिजो 11 बजी हो, 11 बजेर दुई तिन मिनट रातको 11 बजी, अनि त्यति नै हो रातको 11 बजी कुरा भएको थियो। मैले कल गरेर बुझ्दाखेरि कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि म साथीहरूसँग छु भनेर भन्नुभयो। कहाँ हुनुहुन्छ त भन्दाखेरि उर्लाबारीको सङ्गम चोक भन्ने ठाउँमा छु भनेर त्यस्तो कुरा गर्नुभयो उहाँले, होइन। अनि 11 बजी बादमा त्यसपछि 11, 12 बजी, 1 बजीसम्म मैले कल गरेँ, रिसिभ भएन। कल रिसिभ भएन? भएन। तपाईँले कतिपल्ट कल गर्नुभयो? धेरैचोटि गरेको छु, मैले म्यासेन्जरमा पनि गरेको छु है, नम्बरमा पनि धेरैचोटि गरेको छु। त्यस्तो केही तपाईँलाई शङ्का लागेको थियो? त्यही भएर तपाईँ शङ्का होइन, कस्तो हुन्छ भने अब 10-11 बजीसम्म घर नपुग्दाखेरि त म उहाँको वाइफ हो, मलाई टेन्सन हुन्छ, सधैँ पनि म एकदम केयर गरिरहने हो मेरो हस्बेन्डको, होइन, टेन्सन हुन्छ नि। 11 बजीसम्म घर नपुग्दाखेरि तपाईँ चाँडो घर जानुहोस् ल, ठिकै छ, हिजो त मैले 2 शब्द मात्रै बोलेँ, केही पनि उयो गरेन। अरू दिन त म उहाँसँग डिस्कसहरू गरिरहन्थेँ, बोलिरहन्थेँ, होइन, धेरै लङ टाइमसम्म कुरा हुन्थ्यो। तर हिजोको समयमा चाहिँ अब साथीहरूसँग छु भने चाहिँ किन मैले उयो गर्ने त, डिस्टर्ब भने ठिकै छ घर पुगेर गर्नुहोस् भनेर भन्दाखेरि तिन्द्र मेटिएको छ, यो त यो होइन नि त, सजिलै त्यो छोड्ने उयो होइन नि त, त्यही भएर जा जति सक्दो चाँडो यो हतला चाहिँ पक्रिनै पर्छ जुनै पनि हालतमा। हामीलाई प्लिज प्रशासनले के भन्दैछ भने तपाईँहरूको बिमारीलाई अहिले पोस्टमार्टम गरौँ, ए त्यो लास्टलाई पोस्टमार्टम गरौँ, गरेर चाहिँ अब पोस्टमार्टम लास्टलाई गऱ्यो भने त हामीलाई त्यहाँ राख्दैन नि त, होइन, लैजाउ भनिहाल्छ। अब हामी चाहिँ नगर्ने, हामी चाहिँ कुनै पनि हालतमा गर्दैन। दर्शकबिन नमस्कार, म रमेश भण्डारी। हामीले उठाइरहेको केस थियो झापाको दमक नगरपालिका वार्ड नम्बर 1 जहाँ चाहिँ एकजना गोविन्द लिम्बुलाई आफ्नै साथीहरूले खेदाई खेदाई धारिलो हतियार प्रयोग गरी घाँटीमा छुरा घोपी विभत्स रूपमा हत्या गरेका थिए। र भर्खरै मात्रै उहाँको श्रीमती काठमाडौँमा हुनुहुन्थ्यो र भर्खरै मात्रै आउनु भएको छ, र आफन्तहरू हुनुहुन्छ, गोविन्द लिम्बुको बहिनी हुनुहुन्छ, र केही व्यक्तिहरूलाई प्रहरीले अनुसन्धानको लागि पक्रेर राखेका छ। र उहाँहरूको बाँकी कुरा के रहेको छ, उहाँहरूको माग के रहेको छ, यस भिडियोमा पीडितको आवाज बुलन्द रूपमा राखिदिन्छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। तपाईँ श्रीमती होइन गोविन्द लिम्बुको? नमस्कार, म मृतक, हजुर नमस्कार, म मृतको गोविन्द लिम्बुको श्रीमती। अब म चाहिँ त्यही हो, काठमाडौँमा थिएँ, अब कामको सिलसिलामा, होइन, हजुर, कामको सिलसिलामा त्यो के अरे अब त्यस्तै बाहिरतिर जाने भन्ने त्यही सोचमा थिएँ, काम सिकेर बसिरहेको थिएँ। मलाई यो खबर, यो घटना चाहिँ हिजो बेलुकीकै रहेछ, तर मलाई आज बिहान मात्रै थाहा भयो, त्यही भएर म अहिले भर्खरै आइपुगेँ। अब मेरो चाहिँ माग के छ भनेदेखि, होइन, जति पनि यो हत्यारा छ नि, जुन हत्यारालाई चाहिँ यहाँ हाम्रो अगाडि ल्याउन पऱ्यो, हत्यारालाई सार्वजनिक गर्न पऱ्यो, होइन, जति पनि त्यो घटनामा संलग्न हुनुहुने सबैजनालाई चाहिँ, सबैजनाको चाहिँ मिडियामा फेस चाहिँ उ गर्न पऱ्यो के, सार्वजनिक गर्न पऱ्यो। जबसम्म हत्यारा यहाँ हाम्रो अगाडि ल्याउँदैन, तबसम्म हामी लासलाई पोस्टमार्टम गर्दैनौँ, र हामी लास बुझ्न पनि हामी बुझ्दैनौँ पनि भन्ने मेरो चाहिँ। तपाईँको श्रीमान गोविन्द लिम्बु है, अब एउटा दुःखद घटना घटाएको छ, तपाईँलाई जति परेछ हामीलाई त्यति परेछ है। तपाईँ काठमाडौँ कहिले जानुभएको थियो, होइन, तपाईँसँग अन्तिम कुराकानी गोविन्दसँग के भएको थियो भनिदिनुहोस् त? काठमाडौँ चाहिँ म लगभग फागुनको 15-16 गएको थिएँ, उहाँसँग अन्तिम मेरो कुरा भनेको हिजो 11 बजी हो, 11 बजेर दुई तिन मिनट रातको 11 बजी, अनि त्यति नै हो रातको 11 बजी कुरा भएको थियो। मैले कल गरेर बुझ्दाखेरि कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि म साथीहरूसँग छु भनेर भन्नुभयो। कहाँ हुनुहुन्छ त भन्दाखेरि उर्लाबारीको सङ्गम चोक भन्ने ठाउँमा छु भनेर त्यस्तो कुरा गर्नुभयो उहाँले, होइन। अनि 11 बजी बादमा त्यसपछि 11, 12 बजी, 1 बजीसम्म मैले कल गरेँ, रिसिभ भएन। कल रिसिभ भएन? भएन। तपाईँले कतिपल्ट कल गर्नुभयो? धेरैचोटि गरेको छु, मैले म्यासेन्जरमा पनि गरेको छु, है, नम्बरमा पनि धेरैचोटि गरेको छु। त्यस्तो केही तपाईँलाई शङ्का लागेको थियो? त्यही भएर तपाईँ शङ्का होइन, कस्तो हुन्छ भने अब 10-11 बजीसम्म घर नपुग्दाखेरि त म उहाँको वाइफ हो, मलाई टेन्सन हुन्छ, सधैँ पनि म एकदम केयर गरिरहने हो मेरो हस्बेन्डको, होइन, टेन्सन हुन्छ नि। 11 बजीसम्म घर नपुग्दाखेरि तपाईँ चाँडो घर जानुहोस् ल, ठिकै छ, हिजो त मैले 2 शब्द मात्रै बोलेँ, केही पनि उयो गरेन। अरू दिन त म उहाँसँग डिस्कसहरू गरिरहन्थेँ, बोलिरहन्थेँ, होइन, धेरै लङ टाइमसम्म कुरा हुन्थ्यो। तर हिजोको समयमा चाहिँ अब साथीहरूसँग छु भने चाहिँ किन मैले उयो गर्ने त, डिस्टर्ब भने ठिकै छ घर पुगेर गर्नुहोस् भनेर भन्दाखेरि 11 बजी त्यो कुरा भएको, 12-1 बजीतिर मैले कल गर्दाखेरि त्यतिखेर म्यासेन्जरमा अनलाइन हुनुहुन्थ्यो, म्यासेज जान्थ्यो, कल जान्थ्यो, कल रिसिभ भएन, डाइरेक्ट नम्बरमा कल गर्दा पनि रिसिभ भएन। हिजो म ढिलै त्यही 2 शब्द गोविन्द लिम्बुको तपाईँको श्रीमानको अन्तिम शब्द बन्यो है, हजुर 2 शब्द नै हो। तपाईँले सोध्नु भएन ती साथीहरू को को हुन्, को को साथीहरूसँग हुनुहुन्छ, अथवा चाहिँ अरू बेला को साथीसँग उहाँहरू चाहिँ कोलाबोरेसन गर्नुहुन्थ्यो, भेटघाट हुन्थ्यो है,
अरू बेला चाहिँ अब धेरै जस्तो चाहिँ यसो ह्यान्डल गरिरहने यसो एकदम साथी हुनु भन्ने हुनुहुने चाहिँ एकजना उत्सव भाइ हुनुहुन्छ होइन, उत्सव साउदेन भन्ने, उहाँसँगै नै हिजो हुनुहुन्थ्यो उहाँ सङ्गम चोकमा पनि। मैले उहाँको भोइस सुनेको फोनमा मेरो हस्बेन्डसँग बोल्दाखेरि होइन, अनि उहाँहरू उहाँ सङ्गम चोकदेखि आएर दमक आएर उहाँहरू चाहिँ 11 बजी हामी छुट्यौँ है, छुटेर उहाँहरू सन्दीप भाइ को को भाइहरूसँग एक दुईजना भाइसँग लागे भनेर भन्ने कुरा गर्नुभयो। यहाँ अहिले पक्रिराख्नु भएको छ चुलाचुलीको अनुसन्धानको लागि उसलाई राखिरहेको छ। त्यही हिजो त्यति नै हो हाम्रो कुरा भनेको चाहिँ हजुरसँग चाहिँ त्यति नै कुरा हजुर त्यति नै। तपाईँको श्रीमान के काम गर्नुहुन्थ्यो? मेरो श्रीमान चाहिँ अब यो कामहरू रेगुलर उहाँको लाइफ लाइन अगाडि होटल थियो, त्यही अब होटलहरू जस्तो मेन चाहिँ जग्गाहरू नै अहिले यो प्लटिङहरूको बारेमा यताउति प्लटिङमा यता हिन्डुल गर्ने यताउति सघाउने यताउति गर्नुहुन्थ्यो। तपाईँ भर्खरै अब यहाँ आउनुभयो, यहाँ इलाकामा पनि जानुभयो, अनि प्रहरी साथीहरूले के भन्नु तपाईँले? प्रहरी साथीहरूले उहाँहरूले के भन्दै हुन्छ भनेदेखि हामीले गरिरहेछौँ हाम्रो कामहरू गरिरहेछौँ, तपाईँहरूको जसरी भए पनि हामीले ल्याउने काम हो, हतियार अगाडि ल्याउने खडा गर्छौँ हामी भनेर अनि भनिराख्नु भएको छ त्यसरी। हजुर अहिले चाहिँ ठ्याक्कै एकजना भाइ चाहिँ हुनुहुन्न, त्यो भाइ एकजनाको चाहिँ बाबालाई लिएर राख्नु भएको रहेछ, 7 जना हुनुहुन्छ जस्तो। बाबालाई किन? किनकि उहाँको छोरा पनि फरार छ नि त, छोरा फरार भएपछि हत्यारा। त्यो छोराको नाम के हो? उहाँको नाम हत्याराको नाम चाहिँ सोनम राई हुनुहुन्थ्यो भन्ने छ होइन, हजुर। ऊ चाहिँ आरोपित हत्यारा भन्ने कुरा छ। उहाँ चाहिँ एकदमै हो 100% राखेका ती कति 4 जना छन् होइन, यहाँ 7 जना छ। 7 जना हजुर, 7 जनाको भनाइ के छ अथवा चाहिँ त्यो फरार सोनम राई है? हजुर, सबै साथीभाइ नै उनीहरू साथीभाइ नै हो। मैले 3 जना चाहिँ एकदमै साथीभाइ नै हो, सधैँ देखिरहेको हो होइन, अरू साना साना त्यो भाइहरू चाहिँ मैले देखाएको थिएन अरू बेलामा चाहिँ। अनि कस्तो भयो भने अब एकदमै त्यो सोनमले नै गरेको हो भनेर उहाँहरूले चाहिँ अनुसन्धानमा भन्नुभएको छ कि के छ त्यो, मैले एक्ज्याक्टली मलाई थाहा छैन होइन, तर उहाँहरूसँग म फेस टु फेस कुरा पनि गरेको छुइनँ नि त, देखेको मात्रै अघि होइन, देखेँ मात्रै मैले, सबैलाई देखेँ मैले, तिनजना चाहिँ रिक्वेस्ट गरेर मैले हेरेँ। 3 जना चाहिँ चिनेकै हुनुहुन्छ, गाउँकै दाजुभाइ हुनुहुन्छ। अब कसरी दाजुभाइ साथीभाइको अगाडि यो घटना घट्न पुग्यो यो चाहिँ अब भगवान् जानुन् होइन। तर हिजोको रातमा त तिनीहरू सबैजना सँगै थिए नि त? हिजोको रातमा सबैजना सँगै थिए हो, थिएर त बसेर खाएको ठाउँमा थिएर त, अनि आज उहाँ यहाँ आउनु भएको छ नि, ल्याउनु भएको छ नि त सरहरूले पुलिसहरूले होइन, नभएदेखि त उहाँहरूको त त्यहाँनिर केही नभएको भए त यहाँ हुन्नथ्यो। त्यही भएर ठिकै त उहाँहरूलाई पक्रेर लिएर आउनु भएको छ। अब के छ त्यो मान्छे हत्यारा यहाँ अगाडि आउन पऱ्यो, त्यसपछि तिनीहरू सबैजनालाई यहाँ भए जति पनि घटनामा संलग्न हुनुहुने जति पनि छन् होइन, उहाँहरूलाई अपराधीहरूलाई सँगमा राखेर कुरा गर्नु पऱ्यो, बुझ्न पऱ्यो नि त। अब त्यो अब हाम्रो चाहिँ माग चाहिँ त्यही हो, पहिलो कुरा फरार सोनम के भन्छ सोनम राईलाई चाहिँ यहाँनिर जसरी भए पनि हत्यारालाई चाहिँ अभियुक्त पक्रिन पऱ्यो, ल्याउन पऱ्यो। सोनम राई भन्ने आरोपित हत्यारा जुन चाहिँ केही दिन अगाडि चाहिँ प्रहरीलाई कुटपिट गरेर केही समय यहाँ पस्या पनि रहेछ भन्ने कुरा थियो हो हजुर, यो पनि अहिले हामीले हालसालै सुन्दैछौँ होइन। 4-5 दिन अगाडि चाहिँ पुलिस प्रहरीमाथि नै हातपात गरेर यहाँबाट छुटाएर लिएर गएको कसले हो, राजनीतिको दलहरूले हो कि कसले हो कि त्यो कुन पार्टीकोले हो होइन, अब मेन पुलिसलाई नै हात लगाउने, पुलिसलाई नै झाउ के अरे कुटपिट गरेर अनि त्यहाँबाट पुलिसको थानाबाट झिकेर लाने मान्छेको हो त। उहाँले 2-4 दिन अगाडि यो नगर्नु भएको भएदेखि त आज यो घटना पनि त घट्दैन थियो होला नि त। 4-5 दिन अगाडि यस्तो घटना घटेको भएदेखि उहाँहरूले पुलिसहरूले पनि बुझ्न पर्थ्यो होइन, पुलिसहरू पनि कस्तो हुन्छ भने त अब उहाँबाट निकालेर लगिहाले त उहाँहरूले यो गर हुन्छ नै भन्ने त त्यो थाहा हुँदैन होइन, तर त्यहाँबाट जेलबाट निकालेर लाने चाहिँ को हो त, सिग्नेचर गरेर छुटाएर निकालेर लाने मान्छे चाहिँ को हो त, अब राजनीति दलका हुन्छन् कि पार्टीका मान्छे हुन्छन् कि को हुन् त, त्यो पनि अब कुरा गर्न पर्यो हामीले। जस्तो गोविन्द राईलाई नै किन यसरी प्रहार गरियो, गोविन्द लिम्बूलाई नै यसरी किन प्रहार गरियो, उनको कोहीसँग केही दुश्मनी थियो कि अथवा होइन केही त्यस्तो थियो कि के रहेछ? थाहा छैन हामी मलाई, एक दिन कुनै दिन पनि मलाई दुश्मन मेरो यस्तो छ त्यस्तो छ भनेर खासमा त उहाँ दुश्मन गरेर हिँड्ने खालको मान्छे नै होइन, समझदारी मान्छे हो, घरको घरको गार्जन मान्छे गाउँमा गएर सोध्नु कसैसँग नराम्रो रेकर्ड त्यस्तो कसैसँग पनि छैन, मिलमिलाप नै एकदमै राम्रो मान्छे क्या। तपाईँ चाहिँ बहिनी? म कान्छी बहिनी होइन, एकदम राम्रो हो के पऱ्यो, हाम्रो दाजुको हेबिट एकदम राम्रो, सबैजनासँग मिलेर हिँड्ने मान्छे, त्यति धेरै नबोल्ने, एक वचन बोल्ने हो, ठिक बोल्ने, त्यो हल्याङ मल्याङ त्यो दुनियाँ पनि नबोल्ने मान्छे मेरो दाजु, एकदमै सिधा मान्छेलाई चाहिँ किन आज यस्तो ठाउँमा पुऱ्याइदियो होइन। हामीलाई एउटा आमाको कोख रित्तिएको छ, एउटा बहिनीको माइती सकिएको छ, एउटा श्रीमतीको सिन्दुर मेटिएको छ, यो त यो होइन नि त, सजिलै त्यो छोड्ने उयो होइन नि त,
त्यही भएर जति सक्दो चाँडो यो हतला चाहिँ पक्रिनै पर्छ जुनै पनि हालतमा। हामीलाई प्लिज प्रशासनले के भन्दैछ भने तपाईँहरूको बिमारीलाई अहिले पोस्टमार्टम गरौँ, ए त्यो लास्टलाई पोस्टमार्टम गरौँ, गरेर चाहिँ अब पोस्टमार्टम लास्टलाई गऱ्यो भने त हामीलाई त्यहाँ राख्दिनँ नि त, होइन लैजाऊ भनिहाल्छ। अब हामी चाहिँ नगर्ने, हामी चाहिँ कुनै पनि हालतमा गर्दै नगर्ने, हामीलाई त जब न्याय चाहिन्छ हामी त पीडित मान्छे, हामीलाई न्याय नपाइन्जेलसम्म चाहिँ हामी हलचल गर्दैनौँ पनि, चाहे एक वर्ष लागोस्, चाहे दुई वर्ष लागोस्, चाहे दुई महिना, चाहे दुई दिन, चाहे जति दिन लागोस्, हामीलाई चाहिँ चाहियो हामीलाई न्याय, न्याय चाहिँ हामीलाई जुनै पनि हालतमा हुनुपर्छ। त्यही हो हाम्रो चाहिँ माग, हाम्रो भनाइ, हाम्रो हतियारलाई खडा गर्न पर्यो, हतियार यहाँनिर सार्वजनिक गर्न पर्यो, होइन जसरी भने नेपाल प्रहरी र सङ्गठन यस्तो सङ्गठन हो एसियाकै टपमा आउँछ, होइन त्यस कारणले गर्दाखेरि मलाई विश्वास छ नेपाल प्रहरीले चुस्त दुरुस्त रूपमा अनुसन्धान गरेर पक्कै पनि हतियारलाई चाँडोभन्दा चाँडो पक्राउ गरी सार्वजनिक गर्छ भन्ने हामीले आशा अपेक्षा गरेका छौँ। कुनै पनि राजनीतिक दलको आडमा यस्ता व्यक्तिहरूलाई छुट गर्नुहुन्न, यस्ता अपराधीलाई कानुन कठघारामा उभ्याउनै पर्छ, कानुन कारवाही गर्नैपर्छ, तब मात्र जो मृतक गोविन्द लिम्बूको आत्माले शान्ति पाउँछ र उहाँहरू आफन्तहरू एकदम भावेल अवस्थामा हुनुहुन्छ। उहाँको श्रीमतीको आज सिन्दुर पुछिएको छ, यता दाई घुमाउनु परेको अवस्था छ, र म धेरै उहाँहरूसँग धेरै लामो कुराकानी गर्दिनँ, यहाँ तपाईँहरू आफन्तहरू हुनुहुन्छ है। हाम्रो चाहिँ पीडितको भाउजू परे, उहाँ चाहिँ इमान्दार मान्छे, गाउँमा यसो उसो छैन, होइन उहाँ चाहिँ इमान्दार मान्छे हो, फटै केही छैन, तर उहाँहरूले उहाँ त्यस्तो इमान्दार मान्छेको कुनै दुश्मनी थिएन, उहाँ कसरी चाहिँ उहाँको हत्या भयो त? उहाँ जतिजना अभियुक्तदेखि बाहेक अरू संलग्न जति हुन्छ उनीहरूलाई चाहिँ कठघरामा राख्नु पर्यो, होइन पीडितले न्याय नपाइन्जेलसम्म र अभियुक्त यहाँ दाखिल नगरिन्जेलसम्म चाहिँ पीडितले लासलाई लिनेवाला छैन। हामीसँग कुराकानी गर्नको लागि कुमार राई हुनुहुन्छ। अब उहाँहरूको माग चाहिँ के छ भने जबसम्म अपराधीलाई होइन कानुनको कठघरामा ल्याउँदैन तबसम्म उहाँहरूले लास नउठाउने प्रतिबद्धता जनाउनु भएको होइन त्यो होइन। र अर्को कुरो, आजभन्दा अगाडि यहाँ एउटा पुलिस एउटा भाइलाई उहाँले त्यो मार्ने मान्छेले मर्ने गरी फेरि कुटेको रहेछ, राजनीतिक कारणले गर्दा उहाँलाई छुटाएर लगेको रहेछ, त्यो चाहिँ कुन पार्टीको झोले रहेछ भनेर उहाँहरूको हेर्ने माग होइन। यदि त्यसलाई पुलिस सङ्गठन जस्तो गरिमाए पद नेपालको त्यस्तो सङ्गठनलाई हात लगाउने र कारवाही नगर्नु भन्दा राजनीतिको कारणले त दबाब कारणले त उहाँलाई छुट्याएर लानु सफल भयो नि त। यदि यसलाई कानुन कारवाहीमा त्यतिखेर गरेको भए यो अपिया घटना घट्थेन, यो आज यो अपिया घटना घट्थेन। र अर्को कुरा म के भन्छु भने बेलुकासम्म रातभरि खाएँ, अब होटेलको पनि त मापदण्ड होला नि त, कति बजीसम्म खायो, तर अब केही साथीभाइहरू पनि त कर पनि त गर्छ नि, ए केही हुँदैन हामी छौँ भनेर खायो होला, त्यो आफ्नै बाटोमा रह्यो। तर हाम्रो माग के छ भने चुलाचुलीवासीको, हामी चुलाचुलीवासीहरू हामी साह्रै शोकमा छौँ, होइन अहिले यो घटनामा घट्यो हात खोला भनिन्छ, चुलाचुली भनिन्छ, जे गर्दा भनिन्छ, सत्य तथ्य के हो यथार्थ समाचार छाप्नु, यहाँनिर वकिल न्यायाधीश गरेर हामी अपराधी यौँ भनेर हामी भनिदिउँ न, चाहे मेरो भाइ नै परोस् चाहे मेरो बाउ नै परोस्, अपराधी छोड्नु भएन, दोषी नहुम्कोस् होइन निर्दोष नपोस् भन्ने हाम्रो आम चुलाचुलीवासीको हाम्रो शोकमा छौँ। यदि कुरो नेपाल सङ्गठन हाम्रो पुलिस सङ्गठन कुनै शङ्का छैन, विश्वास छ उहाँहरूले 24-25 घन्टामा होइन कानुनी कठघरामा ल्याउँछ भनेर विश्वास छ। यदि यो भन्दै उहाँ चेलीहरूको माग सम्बोधन होस् भन्ने म चाहन्छु। यो घटना कसरी घट्न सक्छ त, यो घटना घट्नु कस्तो भने सँगै बसेको अवस्थामा होइन, उहाँको घटना कसरी घट्यो मैले सुनेको त भाइहरू छैन, मैले सुने अनुसार चाहिँ सँगै बसेर खाएँ, सँगै बसेर खाएँ, खाएपछि सूर्य केरुङ भन्नेसँग उहाँहरूको डिसेस परौँ, उहाँको श्रीमान एकदम सिधा छ, आजभन्दा केही समय अगाडि हामी सप्तकोशी पनि 40-50 हामी घुम्नु गएको थियौँ, साह्रै भलात्मी पनि हुनुहुन्छ होइन, अलिकति केही गरौँ भन्ने खालको लाइफ लाइनमा अब क्यान्टिन गरेर बस्नुहुन्थ्यो, अहिले अहिले जग्गा प्लटिङमा लागेर केही व्यवसाय गर्दै गरेको मान्छेलाई षड्यन्त्रपूर्वक पनि हुनसक्छ, छानबिन होइन कसैको राजनीतिको दबाब नगरी छानिनुहोस्। तर म के भन्न चाहन्छु भने त्यहाँ हाम्रा पनि भाइ थिएछ र दमकै हाम्रो दमकै पनि भाइ नै म भन्छु दुईजना थिएछ, गाउँको त्यत्रोजना हुँदा चाहिँ हाम्रो भाइहरू चाहिँ के हातमा के बाबाजीको घन्टी लिएर बसिरहेको थियो कि, छुट्याउनु पर्दैन एउटा कर्तव्य हुँदैन। र दोस्रो कुरा के भने हामीले अहिले न्यायाधीश जस्तो यस्तो गर्नुपर्छ त्यसो गर्नु केही पत्रकारले पनि नगरिदिनु होला, यो अनुसन्धानमा नबिल्थेलिदिनु होला। तर उहाँहरूको माग चाहिँ के रहेछ भने जबसम्म अपराधीलाई यहाँनिर कानुनको कार्यमा नसक्यो भने उहाँहरूले चाहिँ लास नउठाउने प्रतिबद्धता जनाउनु भएको होइन। यो भन्दै आम देश विदेशमा भएको सामाजिक सञ्जालमा रहने भनेको 100 हात्तीभन्दा धेरै बलियो हुन्छ,
यो घटनालाई हजुरहरूले पनि सहयोग गरिदिनु होला भन्दै र मागले उहाँलाई के प्रदान गरोस् भने अलिकति शोकलाई शक्तिमा बदल्ने प्रयास गर्यो भन्दै दुई शब्द यी टुङ्गाउन चाहन्छु। हस् त जस्तो अब केही व्यक्तिहरूलाई अहिले प्रहरीले पक्रेर अनुसन्धान गरिरहेछ। अब यद्यपि उनीहरूलाई किन पक्र्यो भन्ने कुरा त यहाँहरूले थाहा पाइहाल्नुभयो। उहाँहरू रातको समयमा सँगै उहाँहरू खाने पिउने दुईदेखि तिन बजीसम्म सँगै हुनुहुन्थ्यो। 10 मिनटको फरकमा यो घटना घटेको भनेर जो अनुसन्धानको लागि पक्राउ परेका छन् तिनै व्यक्तिले बयानमा भनेका छन् र जानकारी दिएका छन् र यसको वास्तविकता के हो प्रहरीले पक्कै पनि चुस्त दुरुस्त रूपमा यसलाई अनुसन्धान पक्कै पनि गर्छ पक्राउ परेका छन्। म चाहिँ उसको मेरो भाइको चाहिँ मेरो फुपूको छोरा हो मेरो भाइ। ऊ त एकदम राम्रो मान्छे हो। के भएर यस्तो भयो अब जसरी भए पनि हामीले न्याय दिलाइदिनुहोस् है। अब जसरी भए पनि हामीलाई गरिदिनुहोस्। अब लगेर जानु भन्छ हामी कहाँ लगेर जाने। अब के अरे पोस्टमार्टम गर्नु भन्छ। पोस्टमार्टम गरेपछि त हाम्रो त न्याय त पाउँदैनौँ न त हामी त। हामीलाई न्याय दिलाइदिनुहोस् त्यही भन्छु म चाहिँ। धन्यवाद हजुर। जस्तो अब हजुरको श्रीमान है ज्यान हेर्दा पनि अलिकति दुई चारजनाले चाहिँ हल्लाउन नसक्ने ज्यान छ उहाँको। होइन गोविन्द त्यति कमजोर मान्छे होइन कि। हामीले त हेऱ्यौँ उहाँलाई तर उहाँलाई एक्लै नै यस्तो घटना घटाएको हुनसक्छ त यो त्यो सक्दैन। यहाँनिर उहाँ चाहिँ षड्यन्त्र रचेर दुई चारजनाले चाहिँ यो गरेको हुनपर्छ। हो प्लानबद्ध रूपमा चाहिँ यो घटना घटेको हुनपर्छ भन्ने मलाई लागेको छ। होइन किनभने मेरो श्रीमान त्यति कमजोरी मान्छे नै होइन। एक दुईजना मान्छेले मेरो श्रीमानलाई ढाल्न सक्ने पनि होइन अथवा सिङ्गल सिङ्गल परे पनि त्यस्तो मान्छेहरू धेरैजना फाड्न सक्ने मानको ज्यानको हुनुहुन्छ होइन। यो चाहिँ एकदमै 5-6 जना 6-7 जना जति पनि यो हुनुहुन्छ यिनीहरू सबैजना हो जस्तो लागेको पुष्टि गर्ने कुरा होइन तर अहिलेलाई त्यति नै भनौँ। सिसी क्यामेरा पनि आउँछ त्यो पनि गर्नु पर्यो सार्वजनिक गर्नु पर्यो नि त। त्यो सिसी क्यामेरा भएको जति पनि फुटेजहरू भएको होइन चुक्नु भएन त्यही अब जे भए पनि हामीलाई हत्यारा हाम्रो मिडियाको तर्फबाट टेवा पुर्याउनको लागि नियुक्त पनि हामीले यो भिडियो निर्माण गरिरहेका छौँ। उहाँहरूलाई पनि सहयोग हजुर अहिले अब त्यही हो हत्यारालाई ल्याउनु पर्यो हाम्रो अगाडि होइन खडा गर्नु पर्यो। जतिजना हत्याराहरूको संलग्न अथवा त्यो जो ग्रुप छ त्यो ग्रुपको आफ्नो आफन्तलाई पनि ल्याउनु पर्यो है। तपाईँहरूको यही माग हो हजुर आफ्नो आफन्त ल्याउनु पर्यो। अनि के गर्ने हो त्यसपछि हत्यारा पहिलो कुरा त हत्यारालाई नै ल्याउनु पर्यो कि जुन मेन छ नि उहाँलाई ल्याउनु पर्यो। मेन ऊ हो कि या अरू हो त्यो थाहा छैन होइन। जुन फरार हुनुहुन्छ अहिले सोनम राई उहाँ चाहिँ ल्याउनु पर्यो। हाम्रो घटना किन घटाइयो विवाद केमा भयो भन्ने कुरा यता कता कसैलाई एकदमै चाहिँ थाहा छैन। यो कसैलाई थाहा छैन। मलाई पनि कहिलेको दिनमा कुनै बेला पनि मलाई दुश्मन छ मेरो यस्तो छ त्यस्तो छ भनेर कहिले पनि भन्नु भएन। एकदमै उहाँ चाहिँ धेरै बुझ्ने मान्छे हुनुहुन्थ्यो। धेरै एकदमै दाजुभाइ दिदीबहिनी सबैलाई सम्झाएर हिँड्ने छरछिमेकी यताउति कहिले पनि नराम्रो मैले देखिनँ पनि कहिले उहाँले गर्नु पनि भएन। राम्रो नै एकदम राम्रो मान्छेलाई किन गर्यो यस्तो यो कसरी भयो यो घटना कसरी गरे त कसरी उनीहरूले यो साजिस रचे त यो चाहिँ मलाई अब थाहा छैन। यो चाहिँ सबैजना चाहिँ मिलेर एकदमै उहाँहरूको सामूहिक घटना यो घट्या हो र यत्रो घटना घटुन्जेलसम्म त्यो होटलवालाले चाहिँ के हेरेर बस्नु भएको थियो। उहाँले यस्तो झैझगडा हुँदै गर्दाखेरि पुलिसमा कल गरेर यसो बोलाउनु पर्थ्यो पुलिसलाई इन्फर्म गर्नु पर्थ्यो होइन। कसरी चाहिँ यो भयो यो अब छानबिन गरौँ जसरी भए पनि हामी निर्दोष हो निर्दोषलाई न्याय पाउनुपर्छ होइन। जसरी भए पनि न्याय चाहिँ पाउनै पर्यो हामीले के हत्यारालाई ल्याउनै पर्यो। जसरी भए पनि यो हजुरहरूले अब जति पनि मिडियामा जोडेर बस्नु दिदीभाइ दाजुबहिनी आमा बुबाहरू हुनुहुन्छ यो न्युज हेरिरहनु भएको छ उहाँहरू सबैलाई म सहयोग गरिदिनुहोस् भन्ने अपिल गर्दछु। तपाईँहरूको माग भनेको जो जतिजना त्यो 7 जनाभित्र तिनीहरूलाई नै अनुसन्धान गरिदिनुपर्ने निष्पक्ष रूपमा अनुसन्धान गरिदिनु पर्यो। जो व्यक्ति फरार छन् त्यसलाई पनि कानुन दायरामा ल्याउनु पर्यो अनि तब मात्र हामीलाई न्यायको महसुस हुन्छ तब मात्र हाम्रो मान्छे चाहिँ हामी लान्छौँ भन्ने तपाईँहरूको माग हो हजुर हो त्यही हो। सम्बन्धी निकायले पनि हेर्नुहुन्छ सम्बन्धित भिडियो है उहाँहरूलाई केही छ तपाईँहरूको भन्नुपर्ने कुरा केही छ सम्बन्धी निकायहरूलाई चाहिँ चाँडोभन्दा चाँडो यो हाम्रो यो केसको ऊ गर्नु पर्यो हत्यारालाई अगाडि ल्याउनु पर्यो होइन। अब के भने त्यही हो हत्यारालाई अगाडि ल्याएपछि निर्दोषले न्याय पाउनु पर्यो यति नै भन्न चाहन्छु। जसरी भए पनि यो चाहिँ अलिक चाँडोभन्दा चाँडो चाहिँ यो गरिदिनु पर्यो होइन हत्यारालाई अगाडि पर्दाफास गर्न पर्यो।